गर्नुपर्ने ख्यालको प्रतिबद्धता छ कि छैन शङ्का गर्नुपर्ने गर्नुपर्ने कुरा त्यहाँ छ किनभने यही रोष्टमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ यो मान्यता यो गठबन्धन दलको हो यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक सङ्केतले देखा दिन्छ जसरी पहिले प्रति सभालाई बीच में भी घटन करियो के यो ब्रिटेन हो के यो भारत हो के यो पुरानो नेपाल हो यो गिरिजा प्रसाद कोइराला को समय को दुई साल को सरकार हो यो दुई हजार साल को शेरबहादुर को समय को सरकार हो होना ख्याल के होस् भन्दा खेरि नेपाल मा उइले राणा काल में पनि संविधान बन्यो पहिलो पटक पांच साल में सात साल में संविधान बनौ उन्नीस साल में संविधान बनो सड़चालीस साल को संविधान देखा हम आपलग्न छह संलग्न छठचालीस साल को संविधान हो या त्रिष्ठी को अंतरिम संविधान होस् या दुई हजार बहत्तर साल को संविधान हो ये संविधान बनाने क्रम में विगत का अनुभव को आधार में हम संवैधानिक अभ्यास में हाम्रा धेरै प्रणालीहरूमा सुधारको कामहरू गरेका छौँ विगतका त्रुटिहरू नदोर्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ हिक्क रहोस् त्यस हुनाले प्रधानमन्त्रीले क्षेत्रवावी प्रतिनिसभा विघटन गर्न पाउँदैनन् ख्यालोस् र त्यो काम गरेर का का प्रतिगमनको गरे का गरे प्रति कदम चालिएको थियो त्यस्तो कदम फेरि नचालियोस् मैले त यो गठबन्धनले शिक्षा लिएको होला महसुस गरेको होला आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दाखेरि त अचम्म पो लाग्यो म त हिजो जवाब दिने पक्षमा थिएँ तर किन त जवाब दिने पहिले दिनमा भनेर सोचेर अब त विषय टुङ्गिएको होला गठबन्धन दलको राति गम्भीर बैठक बसेको होला सीमा समीक्षा भएको होला सुधार पनि भइसकेको होला भनेको त अब हुनु स्वाभाविक हो प्रधानमन्त्री त पद जोगाउनै पऱ्यो अलिक बोल्नु बहस किन गर्नु भन्ने पनि पऱ्यो होला बुझिरहेका छौँ समस्याहरू त्यसो हुनाले तर त्यस्तो गोलचक्करमा नफस्नु होला मलाई प्रधानमन्त्रीलाई सुझाव छ प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छ संविधानको व्याख्या गर्दाखेरि के, के हुने गर्दछ भन्दाखेरि एक त हाम्रो सर्वोच्च अदालतले यसको व्याख्या गरिसकेको छ फेरि त्यसपछि पनि स्वरूप ठुलो हाम्रो कतिपय देशहरूमा संविधानको व्याख्या गर्दाखेरि संविधान निर्माताहरूले के बोलेका छन् भन्ने कुराको पाना पल्टाइन्छ र संविधान बनाउँदाखेरि बहुत बहुत बहस बा, भएको छ किन जथाभावी बिचबिचमा संसद भङ्ग गर्दाखेरि राजनीतिक अस्थ अस्थिरताको त्यसले स्थिति पैदा गरेको हुनाले राजनीतिक स्थायित्वको निम्ति पनि के गरियो भने एकपटक सरकार बनिसकेपछि विश्वास को मत प्राप्त कर पच्चीस दुई वर्षसम सरकार को विरुद्ध में अविश्वास को प्रस्ताव दर्ता पाइदन भबंध हम संविधान में संविधान को धारा में बताऊ ते के भादा खेल विकल्प सरकार गठन होने विकल्प भैसम प्रति सभा विघटन करना कसै को लहड़ को भर में पाइन ले कहिले जापानको कुरा ल्याएर कहिले कहाँ कहाँ कुरा ल्याएर संसार थाहै पनि जानेछ था। संसारको संविधान पढेरै सडचालिस सालको संविधान बनाउँदा सबभन्दा बढी किताब पढिया थियो हाम्रो विश्वनाथ उपाध्यायजी बारेमा धेरै सजग पनि जम्मै देशका संविधान किताबका फोटा पोथी दिएर हामीलाई दिनुभएको थियो र सबै पढिएको छ अनि त्यही बेलामा पनि मैले यो संविधानको यो ठाउँको जापानको अनुभव यहाँ लागू यो राखौँ भन्दाखेरि जापानको अनुभव यहाँ ल्याउने राजा वीरेन्द्र खड्केका थिए म उहाँ त्यसो भएको हुनाले चाहिँ त्यो विघटन गर्ने कुरा गलत थियो त्यसैलाई त्यो प्रतिगामी कदम भनेर भनेको हो त्यसलाई चाहिँ स्वीकार गरेपछि हामी पोल छ भने शब्द बद्लिदिऊँला नबोलिदिउँला तर महसुस त हुनु पऱ्यो महसुस छैन त्यस हुनाले त्यस्तो काममा वर्तमान सरकार नजाओस् यसमा मैले सहयोग गर्न चाहन्छु यस अर्थमा संविधानको रक्षा गर्ने कुरा त्यसको परिपालना गर्ने कुरा कानुनी शासनको प्रत्याभूति दिने कुरा सङ्घीयताको प्रभावकारी कानुन गर्ने कुरामा ध्यान जाओस् मैले हिजै धेरै कुरा, कुरा बुलिसकेको छु त्यसको म लामो व्याख्या गर्न चाहन्न म बुदामा मात्रै भन्न चाहन्छु तपाईँलाई पन्ध्रवटा बुदामा विशेष गरिकन ध्यान आकर्षित गर्छु पन्ध्रवटा बुदा मध्ये पहिलो कुरामा राष्ट्रियता राष्ट्रिय स्वाभिमान राष्ट्रिय हितलाई सर्वोच्च प्राथमिकता दिने कुरालाई यो सरकारले जोड दिनेछ भन्ने मैले आशा गरेको छु र यो कुरा राख्दाखेरि कि के के ख्याल गर्नु पर्यो भने अहिलेको अन्तर्राष्ट्रिय प्रवेश सहज छैन हाम्रो क्षेत्रीय प्रवेश पनि त्यति सहज छैन त्यस्तो अवस्थामा राष्ट्रीयता को रक्षा करने अ स्वाभिमान को रक्षा करने चुनौतीपूर्ण हो संदर्भ में दोसरोतुलित पर नीति को अवलंबन करे नाम हम देश को हित को रक्षा कर सौ स्वाभिमान जगाम सकते सब रूप में भन्न सौ नेपाल कसै को पनी खेल मैदान नबन उ राजा पृष्ठ शाहले भनेको उक्तिलाई ख्याल गरौँ दुई ठुला ढुङ्गाको बिचमा रहेको नेपाल तरुलको रूपमा रहेको यो देश यो देशको विदेश नीति सञ्चालन गर्दाखेरि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ त्यसो हुनाले हामीले पुराना शासकहरूले गरेका राम्रा कामको उच्च मूल्याङ्कन गर्नुपर्दछ र त्यस आधारमा फेरि अर्को निष्कर्षमा पुग्ने गल्ती पनि गर्नु हुँदैन अब त्यो अर्को सन्दर्भमा म जान चाहन्न खालि सङ्केत मात्रै गरेँ भन्दा अङ्कार बुझ्ने हामी सबै भइसकेका छौँ त्यति भने पुग्छ तेस्रो कुरो अघि भनेकै कुरा दोहोऱ्याउँछु संविधानको रक्षा परिपालना र सङ्घीयताको प्रभावकारी कार्यान्वयन यो सङ्घीयताको कारण गर्ने कुराको सन्दर्भमा ख्याल गर्नुपर्ने कुरा के छ भने कतिपय अधिकार दिन बाँकी होलान् तर अधिकारको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ भने खोजी गरोस् मूल्यांकन प्रणाली छेन अगर भ्रष्टाचार को विकेंद्रीकरण इसमें के भाख मैसा कमा अरबपत्ती अब जिरा जिलािक पालि में करोड़पति जन्म पैसा को विकेन्द्रीकरण भ्रष्टाचार को विकेन्द्रीकरण तर यो तो अत्यंत खतरनाक चीज हो जनसेवा को भावना पर चलोभंदापनी बजेट को दुरुपयोग करने अनि त्यस ठाउँको सत्ता आफ्नो जिम्मेवारीको दुर दुरुपयोग गर्ने भएको हुनाले यसको मूल्याङ्कन गर्ने परिपाटी सुपरभिजन गर्ने सिस्टमलाई पनि प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ केन्द्र सरकारको दायित्वभित्र पर्दछ कानुनी व्यवस्था गरेर कानुनको निर्माण गरेर संरचनागत व्यवस्था गरेर गर्नुपर्छ या के गर्नुपर्छ त्यो सरकारको ध्यान जाओस् चौथो भनेको सुशासनको सुनिश्चितता आइसकेको छ यससँग जोडिएका भ्रष्टाचार अनियमितता ढिला सुस्ती दण्डहीनता अराजकता जिम्मेवारी बोधको भावना यी सबै कुरालाई ध्यानमा राखेर रा, सुशासनको सुनिश्चितता होस् यो चौथो नम्बर कुरा पाँचौँ यो सङ्कटग्रस्त अर्थतन्त्रबाट मुक्ति अर्थात् आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कुराको सन्दर्भमा आयातमुखीबाट निर्यातमुखीमा पुर्याउने कुराको सन्दर्भमा तिन खम्बे अर्थतन्त्रलाई सार्मिक निजी र सहकारी र सामुदायिक को बीच को आपसी संबंध लमंगालन करने कुछ में सरकार को ध्यान जाओस्टों सजवाद हम भैया छी नमूना को सजवादी मोडल को समाजवाद के होारे में सजवाद खाका राो तैयार हो जिस सामजवाद को लक्ष्य में हम पुग्न सकू सातौने बेरोजगारी समस्या समाधान तो विकराल रहोक समस्या हल करने या विदेश पलायनता रोकना काग सब सरकारी गैर सरकारी निजी रोजगारी का सब मध्यम स्रोत को उपयोग करनेदान रर्फ को अग्रसरता कोई खाचो को पक्षला ध्यान में राख् पर्द रेस सुझ सुझाव के सब युवा शिप विस अवसर दि पालिक पालिक लगाकर जीप यूथर तिना विभिन्न किसिम को भोकेशनल एंड टेक्निकल ट्रेनिंग को प्रबंध कर दूँ अनि त्यसपछि राज्यले अरू हिसाबले सहयोग गर्यो भने त्यसपछि विभिन्न क्षेत्रमा लगानीबाट उद्योग धन्दा अनि विभिन्न क्षेत्रहरू फस्टाउन थाल्यो भने बेरोजगारी समस्यालाई हल गर्न सकिन्छ यो बेरोजगार भएकाहरूलाई रोजगार कहाँ छ त्यो पनि सूचना ब्याङ्कको पनि व्यवस्था गरेर मान्छेले कहाँ हुनसक्छ रोजगारी त्यो जानकारी पाउने स्थिति पनि बनाउने कुरामा ध्यान जाओस् आठौँ भनेको जनजीविकाको समस्या यसमा मैले व्याख्या गर्नु पर्दैन महँगी होस् कालाबजारी होस् कृत्रिम अभाव होस् घासस कपास को समस्या होस् ये सब कुछ में ध्यान जाओस् रहा कस्तो नागरिक बनाने कस्तो सज को निर्माण करने सुसंस्कृत सभ्य रधुनिक सज को निर्माण करने रब खाल का सामजिक विकृति विसंगति देखि लगा जम्मी तस्ता गलत प्रवृत्ति समाप्त पाने सकल्प का साथ अगाड़ी बढ़ने काम हो दस सब भाषा संस्कृति र रर्मप्रति को सम्मान रो पहचान प्रति हमी गौरव बोध कर सकूं हमी नेपाली हूं संसार में आप चिनाव सकूं एगारों को भौतिक पूर्वाधार को वििकास संदर्भ में हम प्रधानमंत्रीजी के पूर्वपश्चिम राज को, को कुरा, हुलाकी मध्य पहाड़ी या राज्य में मदन भंडारी राजमार्गकोलाई राज राम्रो बनाउने विस्तार गर्ने पाटो त छँदैछ छिटो काम सम्पन्न गर्ने कुरा छँदैछ म विशेष ध्यान के आकर्षित गर्छु भने यो मेचीदेखि महाकालीसम्मको हाइवेहरू खाल्डाखुल्डीबाट मुक्त होस् भन्ने कुरामा ध्यान जाओस् खाल्डा खुल्डी पुल हेऱ्यो पुलमा पनि खाल्डा खुल्डी छ बाटो हेऱ्यो हाइवेमा उहिँडिरहेको छ त्यहाँ बनाउनु पर्ने पुल वर्षौँदेखि पुल बनाएको छैन पुल भत्किने लकुप छ त्यसको निम्ति अहिलेदेखि सोच केही पनि छैन त्यस हुनाले त्यसमा ध्यान जाओस् र फास्ट ट्र्याकलाई छिटो उच्चतम प्राथमिकता दिनुहोस् निजगढ विमानस्थल निर्माण गर्ने कुरालाई उच्चतम प्राथमिकता दिनुहोस् छिटोभन्दा छिटो त्यो गर्न सकियो भने यो गेम चेन्जिङ प्रोजेक्टको रूपमा यी दुइटै परियोजनालाई लिएर त्यसमा राज्यले उच्चतम प्राथमिकता दियोस् भन्ने कुरामा मैले जोड दिन चाहेको छु